गीतहरू रहेको छ, उहाँले हिजो पनि पर्फर्म गर्नुभयो, अघि 3 बजेबाट नै मैले कति धेरै पर्फर्म गरिसकेको छु स्याजी भन्दै हुनुहुन्थ्यो, तर अहिलेको लागि चाहिँ फेरि पनि म स्टेजमा एकचोटि उहाँलाई बोलाउन चाहन्छु उहाँको पर्फर्मेन्सको लागि। सो अहिलेको लागि चाहिँ प्लिज जोरदार तालीका साथमा स्वागत गरिदिनुहोस् रमेश भट्टराई मेलोडीलाई, जोरदार ताली। ओके थ्याङ्क यू सो मच सर। म चाहिँ एकदम कन्फ्युज भयो, हिजो मैले उहाँको नाम कृष्ण भने होइन, किनकि म चाहिँ कृष्णको एकदम प्रेममा छु कि भगवान् कृष्ण, हिजो मैले कृष्ण भने तर उहाँको नाम रमेश, तर हिजो मैले कृष्ण श्रेष्ठ भनेको थिएँ, आज रमेश भट्टराई भन्यो, आई नो वाइ, कहाँबाट भन्यो, आइम रियली सरी, रमेश श्रेष्ठ। थ्याङ्क यू सो मच जोशाजी, यतिमा यति राम्रो मान्छेले नाम बिगाएर भन्नु मलाई दुःख लाग्दैन, हो कि होइन, बल्ल अलिक मजा आउला जस्तो लाग्छ। दिउँसो मैले एकदमै स्लो सङहरू दिउँसो आउने अडियन्सलाई पनि सुनाएँ मैले, बेलुका भएपछि अलिकति रमाइलो सङ सुनाउनुपर्छ, विशेष गरी यहाँहरूको लागि डान्सिङ नम्बर लिएर आएको छु, र लगभग मेरो समय भ्याएसम्म रहेसम्म तपाईँलाई चाहिँ 29 गतेसम्म रमाइलो गराउने कोसिस रहन्छ, कार्यक्रम सञ्चालन गरेर अथवा हामी दुईजना रमाइलो गर्दै कार्यक्रम सञ्चालन गर्दै हरेक कुराहरूमा हामी साथ सहयोग सपोर्ट गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूको लागि एउटा डुएट सङ, हिजो शैला श्रेष्ठ आउनुभयो तर उहाँ हिजो समय अभावको कारणले डुएट सङ सँगै गाउन सकेनौँ, नक्कली गान्छीको नाकैमा रिस्को पोको भन्ने कतिले बुझ्नुहुन्छ, एकदम पुरानो वर्ड हो, रिस्को पोको भन्छ नि त, अब गर्लफ्रेन्डहरूलाई थाहा हुन्छ यो कुरा चाहिँ केटाहरूलाई, होइन गर्लफ्रेन्ड कति रिसाउँछ छिटो भनेर, होइन राम्री राम्री गर्लफ्रेन्ड छिटो रिसाउँछन्, हो कि होइन केटाहरू, भाइको गर्लफ्रेन्ड साथी सानै गर्लफ्रेन्ड चाहिँ होइन भन्छ त के हो। थ्याङ्क यू सो मच यहाँहरूको आगमन बढ्दैछ, एकछिनपछि भन्नको लागि जति भर रेडी भइसक्नु भएको छ रमेश भाइ, म एकदम राम्रो भएर आउँछु, मेकअप गरेर छिटो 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 आउँछु, छिटो बोलाउनु दर्शकहरूलाई भन्नुभएको छ भने, युवाहरूको लागि चाहिँ ऱ्याप गाउनु, ये म आइसकेँ उडला बारी, के छ हो यहाँको हाल खबर, पाल्नु भएको छ कि छैन दारी, होइन दारी गाएको कुरा चल्छ नजुरी, होइन मलाई हल्का यसो मिलाउनु त आउँदैन। यहाँहरूको लागि एउटा ट्वेट सङ राख्न चाहन्छु, नक्कली कान्छीको नाकै मरिसको पोको, जुन चाहिँ अम्बिका गुरुङको शब्द सङ्गीत स्वरूपले आफ्निरहेको छ, सैमाजीले मलाई ट्वेट साथ दिनुभएको छ, नक्कली सिङ्गल ट्र्याक लेखिएको छ, त्यति मिठो साउन्ड प्रदान गर्नुभएको छ नेसनल साउन्ड, यहाँहरूको इन्टायर टिमलाई थ्याङ्क सो मच, लाई हल्ला गर्नुपर्छ है। Hot me.
दोलखाली छिटो है म कालिन्छु कुकुर सुन्नु भएको छ कालिन्छु भगवती दोलखामै पर्छ है अप्पर तामाको सिद्धि पर्छ र हामीले स्कुलमा पढेको छोरल पताल पनि दोलखामै पर्छ है अति राम्रो सुन्दर ठाउँ र त्यो पहाडी पहाडले भरिएको ठाउँ र उर्लाबारी एकदम समथर जमिनले भरिएको ठाउँ दुईतिरको मिक्स्ड टाइपको हामी रमाइलो गर्दैछौँ मेरो उता गीत सङ्गीत अर्कै चल्छ यहाँ अर्कै किसिमको चल्छ तर मैले चाहिँ फ्युजन टाइपको गीतहरू गर्ने गरेको छु र फेरि यहाँलाई नचाउनुको लागि एउटा डान्सिङ नम्बर नै चौबन्दी चोली तिमीलाई ढाका टोपी बनायो भन्ने गीत रहेको छ यो चाहिँ डिजे सङ्ग हो डिजे टाइपकै सबैलाई आशीर्वाद गर्छु।